र मित्रहरू आज हामी सिक्नेवाला छौँ रिक्वेस्ट। हामीले रिक्वेस्ट गर्दाखेरि कसरी गर्नुपर्छ अथवा कस्तो प्रकारले गर्दा सुविस्ता हुन्छ र एकदमै सही हुन्छ त्यो विषयमा जान्नेवाला छौँ र भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसैले तपाईँले एकदमै छोटो भिडियो छ, फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला। जस्तो यहाँनिर तपाईँले देख्नु हुँदैछ यो सेन्टेन्स, तपाईँले बाबा के तपाईँले मलाई पैसा दिन सक्नुहुन्छ। अब यो एउटा तपाईँको क्वेसन्स भयो, क्वेसन साथसाथै एउटा रिक्वेस्ट गर्दैछ होइन। अब यसलाई कसरी यहाँनिर बनाइदिएको छ भन्दाखेरि हेर्नुहोस्, ड्याड क्यान यु गिभ मी मनी भन्दैछ है। र अर्को कस्तो प्रकारले यहाँनिर भन्दैछ भन्दाखेरि ड्याड डु यु गिभ मी मनी भन्दैछ। यो दुईटामा कुन चाहिँ सही हो भन्दाखेरि दुवैवटा रङ हो। र किन यसरी दुईटै रङ हुन्छ भन्दाखेरि वास्तवमा क्यान यु गिभ मी मनी यो एक प्रकारले हेर्दाखेरि यो एबिलिटीमा हेर्दाखेरि चाहिँ यो सही नै हो। तर तपाईँको जब हामीले रिक्वेस्ट फर्ममा यो प्रकारले क्यान लाउँछ भने यो क्यान चाहिँ हाम्रो गलत हो। र किन यसरी गलत भयो भन्दाखेरि चाहिँ किनभने रिक्वेस्ट गर्दाखेरि हेर्नुहोस् चारवटा मोडल वर्ब छ। देयर आर द 4 मोडल verbs. According to the sense and situation, we'll have to use each one of them in a very appropriate way. Then only the sentence will be correct. अब कसरी चाहिँ गर्ने भन्दाखेरि हेर्नुहोस्, क्यान हामी त्यति बेला लाउँछौँ, त्यति बेला रिक्वेस्ट गर्दा लाउँछौँ जुन चाहिँ रिक्वेस्ट चाहिँ तपाईँको गर्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर व्यक्ति चाहिँ कि तपाईँको साथी छ कि तपाईँभन्दा सानो छ भने तपाईँले रिक्वेस्ट गर्दाखेरि क्यान लगाउनुहुन्छ। तर तपाईँले रिक्वेस्ट गर्दाखेरि अननोन यानि कि अनजान व्यक्ति छ भने त्यति बेला कुड लगाउनु पर्छ। र यदि रिक्वेस्ट गर्दाखेरि तपाईँभन्दा ठुलो यानि कि उमेरले ठुलो होस्, कुनै तपाईँको क्लासले ठुलो होस् अथवा पोस्टले ठुलो होस्, त्यति बेला चाहिँ हामीले विल लगाउनु पर्दछ। र वुड चाहिँ हामीले त्यति बेला लाउँछौँ जब तपाईँले एकदमै रिस्पेक्टेड वेमा तपाईँले बोल्नुहुन्छ अथवा पोलाइट फर्ममा तपाईँले बात गर्नुहुन्छ, त्यति बेला हामीले वुड लगाउँछौँ। र तपाईँको हेर्नुहोस् चाहिँ क्यानको अर्थ चाहिँ हुन्छ सक्छौ अथवा सक्छस् भन्ने हुन्छ नेपालीमा भने, कुड विल अनि वुडको चाहिँ सक्नुहुन्छ भनेर एउटा बुझिन्छ नेपालीमा है। र यसलाई अब स्ट्रक्चर हामीले हेऱ्यौँ भने हेर्नुहोस्, क्यान कुड विल वुड यसरी अगाडि आउँछ, त्यहाँदेखि जुन चाहिँ सब्जेक्ट हुन्छ त्यसलाई यु मात्रै हुन्छ यानि कि तपाईँ अथवा तिमी भनेर हामीले कसैलाई पनि रिक्वेस्ट गर्छौँ र त्यो कारणले गर्दा यु हुन्छ। र त्यसमा तपाईँले बिचमा तपाईँले यसरी प्लिज पनि लगाउन सक्नुहुन्छ। र त्यहाँदेखि मेन वर्ब 1 यानि कि प्रेजेन्ट वर्ब लगाउनुपर्छ र त्यसरी अब्जेक्ट लास्टमा तपाईँ लाउनुपर्छ जुन चाहिँ जे तपाईँको अब्जेक्ट भनेपछि तपाईँको जुनै पनि कुरो अन्तिममा आउँछ, चाहे नाउन होस् चाहे प्रनाउन चाहे कुनै चिजबिज होस्, त्यसलाई हामीले अब्जेक्ट भनिन्छ है। अब त्यहाँदेखि हेर्नुहोस् सेन्टेन्स अब हामीले एकपल्ट हेरौँ, बाबा के तपाईँले मलाई पैसा दिन सक्नुहुन्छ। यसलाई सही बनाउनु पऱ्यो भने कसरी बनाउनु पर्थ्यो भन्दाखेरि बाबा भनेपछि एउटा सिनियर हो अथवा ठुलो हो अनि रिस्पेक्टेड पनि हो होइन। हामीले दुई प्रकारले यसलाई हामीले बनाउन सक्छौँ, एउटा विल लगाएर एउटा हामीले वुड लगाएर। विल लगाएर बनाउनु पऱ्यो भने हेर्नुहोस् है, फादर विल यु प्लिज के भन्दैछ पैसा दिन सक्नुहुन्छ होइन, त्यही कारण दिनुलाई के भन्छ गिभ भन्छ। र विल यु प्लिज गिभ मी मनी, यहाँ अब्जेक्टमा के आयो मी मनी यानि कि के तपाईँ मलाई पैसा दिन सक्नुहुन्छ, यसरी गर्नु पर्यो है। र विल नलगाएर हामीले वुड लगाउँदा पनि सही नै हुन्छ। जस्तै फादर वुड यु प्लिज गिभ मी मनी भन्दाखेरि पनि तपाईँको सही हुन्छ र यसरी हामीले गर्छौँ। र यदि तपाईँको रिक्वेस्ट गर्दाखेरि जस्तो तपाईँको साथी छ भने साथीलाई रिक्वेस्ट गर्दा कसरी गर्ने भन्दाखेरि हेर्नुहोस्, म यतिकै तपाईँलाई बताइदिन्छु। जब तपाईँले साथीलाई रिक्वेस्ट गर्नुहुन्छ भने साथीलाई रिक्वेस्ट गर्दाखेरि तपाईँले क्यान लगाउनुपर्छ होइन। जस्तो तपाईँले भन्नुहुँदैछ साथी के तिमी मलाई एकछिन तिम्रो पेन दिन सक्छौ भन्दाखेरि कसरी भन्छ, फ्रेन्ड क्यान यु प्लिज लेन्ड मी योर पेन फर फ्यु मिनट्स भनेर भन्नुपर्दछ होइन। त्यसरी यदि अनजान व्यक्ति छ, यदि तपाईँकोमा पेन छैन, तपाईँ बस स्ट्यान्डमा छ, कसैले पेन बोकिरहेको छ, तपाईँलाई पेन चाहियो इमर्जेन्सी होइन, अब त्यो व्यक्तिलाई तपाईँले चिन्दैन र तपाईँले रिक्वेस्ट गरेर माग्नु पर्दाखेरि कसरी माग्ने भन्दाखेरि त्यति बेला कुड लगाउनु पर्छ। जसरी म एउटा सेन्टेन्स बनाइदिन्छु, सर कुड यु प्लिज लेन्ड मी योर पेन फर फ्यु मिनट्स। र तपाईँले 1-2 मिनटको लागि मलाई पेन दिन सक्नुहुन्छ, यसरी हामीले गर्छौँ। र यदि त्यो पेन कोही सर अथवा तपाईँले चिनेको कोही दाजु छ, दिदी छ, उसले बोकिरहेको छ र तपाईँले त्यो पेन माग्न चाहनुहुन्छ भने त्यति बेला तपाईँले भन्नुपर्छ सिस्टर, ब्रदर अथवा सर अथवा अङ्कल जो छ आफूभन्दा ठुलो होइन, त्यो हामीले सम्बोधन गरेर त्यहाँदेखि भन्नुपर्छ विल यु प्लिज गिभ मी योर पेन अथवा विल यु प्लिज लेन्ड मी योर पेन, यसरी हामीले भन्नुपर्दछ। र यदि तपाईँले
कोही सानै होस् कोही ठुलै होस् अथवा तपाईँले यदि त्यस व्यक्तिलाई रिस्पेक्ट गरेर तपाईँले भन्न चाहनुहुन्छ पोलाइट फर्ममा भन्नु चाहनुहुन्छ भने त्यति बेला तपाईँले वुड लगाउनुपर्छ। जस्तै वुड यु प्लिज लेन्ड मी योर पेन ब्रदर सिस्टर अङ्कल आन्ट सर जे भन्नु छ तपाईँले भन्न सक्नुहुन्छ है। र गर्दाखेरि यु भन्नुभयो भने त्यो रङ हुन्छ। र मित्रहरू यो थियो आजको लेसन। यो लेसनबाट केही न केही तपाईँले सिक्नुभयो भनेर मलाई आशा लागेको छ। र मित्र एज वेल आई विल ब्रिङ मेनी भिडियोज especially for you, so please if you like then don't forget to subscribe, share and comment, and thank you very much for watching my video.